सर्वप्रथम त आजको यो हाम्रो टेलर रिलिज र गाना रिलिजको हाम्रो प्रेस मिटमा पाल्नुभएका हाम्रो आजको प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रो अतिथिज्यूहरू र हाम्रो सबैभन्दा मलाई माया गरेर आउनुभएको पत्रकार मित्रज्यूहरूमा म पूर्णिमा लामाको तर्फबाट र हाम्रो हिरोज टिमको तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार भन्न चाहन्छु। खास के भन्ने सबै कुराहरू भइहाल्यो होइन। मेरो यो एउटा पहिलो कोसिस हो, जयलक्ष्मी फिल्म्सद्वारा निर्मित यो हिरोज फिल्म मेरो पहिलो मुभी हो। मैले यसमा खास चाहिँ चाहेर प्रड्युसर बन्छु भनेर आएको थिइनँ। मेरो परिस्थिति र समयले गर्दा प्रड्युसर भएँ। त्यसमा पनि मलाई खुसी लाग्छ, मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू बुझ्ने मौका पाएँ। मलाई लाग्छ मैले 15-20 मुभी बनाउँदा जति कुराहरू सिकिन्थ्यो त्योभन्दा बढी सिक्ने म अवसर पाएँ। यो मुभी लाइनमा कस्तो हुँदो रहेछ त्यो फिलहरू सबै मैले एउटामै सबै कुरा सिक्ने पाएँ। म त्यही भएर पनि एकदमै खुसी पनि छु, दुःखी पनि छु। कति अब आज डाइरेक्टर गुरुबा आउनु भएन, फेरि पनि म एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको कुनै विशेष काममा व्यस्त हुनुहुन्छ होला सायद, अथवा कुनै व्यक्तिगत कुराहरू हुनसक्छ। त्यही भएर पनि उहाँको तर्फबाट पनि म हजुरहरूका माफी माग्न चाहन्छु। हाम्रो टिमले एकदमै कोसिस गरेको छौँ, राम्रो काम गरेर देखाउने कोसिस गरेका छौँ। त्यस्तै हाम्रो अलिकति धेरै कुराहरूले पहिलोचोटि भएर पनि हुनसक्छ, मुभी रिलिज गर्न ढिलो भयो, धेरै भिएफएक्स पार्टहरू भएको कारण पनि हामीलाई टाइम लाग्यो। ढिलो भए पनि जे समाजमा घटेको सामाजिक कथावस्तुलाई चाहिँ हामीले प्रस्तुत गरेको छौँ। एउटा महिला हिंसा सम्बन्धी, बेरोजगारी सम्बन्धी धेरै कुराहरू, माया प्रेमको पनि छ, सबै कुराहरू मिश्रित छ। म यो भन्दिनँ कि मेरो फिल्म एकदम हिट हुन्छ, एकदमै राम्रो छ, सबैले हेर्नुपर्छ, म त्यो भन्दिनँ। पहिलो कोसिस हो, कति हामीले राम्रो सोचेको, कति होप गरेको मुभीहरू पनि नचलेको देखेको छौँ र म पनि मेरो फिल्म चल्छ भन्दिनँ। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले पहिलोचोटि बनाएको मुभी हो, मेरो एउटा कोसिस हो, त्यसलाई माया गरेर एकचोटि हेरिदिनु भयो भने चाहिँ पक्कै पनि मैले नेक्स्ट टाइम काम गर्दाखेरि मेरो यो कमी कमजोरी, प्रड्युसर हुँदाको मेरो कर्तव्यहरू, कलाकार भएर गर्नुपर्ने कर्तव्यहरू, कमी कमजोरीहरू उहाँले मलाई सल्लाह सुझाव दिनुभयो भने नेक्स्ट टाइम मैले धेरै राम्रो गर्न सक्थेँ कि भन्ने मलाई आशा छ। र म आज धेरै खुसी छु। सर्वप्रथम त म मेरो दिदीलाई म यति धेरै धन्यवाद दिन चाहन्छु। सायद आज मेरो जुन मुभीको गुरु हुनुहुन्छ उहाँ आउनु भएन, म स्ट्रङ छु है, सरी माग्न चाहन्छु। मैले धेरै दुःख गरेको छु यो मुभीमा। म मेरो कमल सरलाई पनि सम्झिन चाहन्छु, उहाँ यो मुभीको डान्स कोरियोग्राफर हुनुहुन्छ। उहाँले मलाई तिमी छोरी मान्छे भए नहात्यौ, तिमी नयाँ भए पनि, तिम्रो फर्स्ट प्रोजेक्ट भए पनि तिमी नहात्यौ, तिमी एकदम स्ट्रङ छौ, तिमीले फिल्म इन्डस्ट्री बुझ्यौ, तिमी भोलिको दिनमा राम्रो एउटा निर्मात्री बन्न सक्छौ भन्नुभयो। म रात दिन एक्लै फिल हुन्थ्यो, मलाई मेरो टिम थियो तर पनि मलाई एक्लो फिल हुन्थ्यो। यो प्रोजेक्टलाई आज हामीले रिलिज गर्न धेरै गाह्रो भएको थियो, आर्थिक रूपले होइन, आर्थिक भएर पनि मैले आर्थिक पैसा भएर मात्र नहुँदो रहेछ, मैले कतिपय आर्थिक भएर पनि मलाई सपोर्टहरू त्यस्तो मिलेन, सायद म नयाँ भएर पनि होला। आज जुन मेरो प्रोग्रामलाई एकदमै सफल बनाउनु हुन मेरो दिदीको यति ठुलो साथ छ। उहाँले सुटिङको टाइममा पनि, म बिरामी हुँदा म जन्डिस भएको थिएँ त्यो टाइममा, उहाँले मलाई जुस बोकेर आइदिनुहुन्थ्यो, उखुको जुस ल्याइदिनुहुन्थ्यो, मेरो हेल्थको लागि केयर गर्नुहुन्थ्यो। म नयाँ भए पनि उहाँले एक्ट यसरी गर्नुपर्छ भने मलाई एकदम सपोर्ट गर्नुभएको थियो। आज लास्ट टाइममा पनि उहाँ आउनु भएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच दी, लभ यु। हाम्रो टिमबाट म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँको यति व्यस्तता थियो मलाई थाहा थियो, मैले सेड्युल पनि हेरेको हो। आज तपाईँको 5-6 प्रोग्राम हुँदा पनि तपाईँले मेरो लागि भनेर टाइम निकालेर आउनुभयो, थ्याङ्क यू सो मच। र आज हाम्रो सुनिल दादाले पनि मलाई साथ दिनुभयो मुभी रिलिज गर्नको लागि, सुनिल मानन्द दादालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुढा सुपर म्युजिक डिजिटल उहाँहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो सबैजना
कलाकार मेरो प्रोड्युसर साथीहरू जुन सबैलाई म धन्यवाद दिन चाहन्छु. मलाई यो फिल्म लाइनमा पनि बाटो देखाउनु भयो, जुन फिल्म लाइनमा मिडियाको नजिक बनाउन साथ दिनुभयो, उहाँ सञ्जोग राणा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. अनि मेरो दादा शेखर दादा, मेरो भाइ युवराज लामा, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. मलाई एउटा स्ट्रङ लेडीको रूपमा खडा हुनलाई उहाँले सपोर्ट गर्नुभएको छ. अनि मेरो कमल राई सरलाई म धेरै मिस गर्छु. उहाँले मलाई प्रत्येक बेलुका फोन गर्नुहुन्थ्यो, ओए त नडरा, त गर्न सक्छस्, त अगाडि बढ्न सक्छस्, तैँले पहिलोचोटि यति धेरै अनुभव गरिस्, तैँले यो मुभीलाई जन्मदिनलाई के गरेनस्, त्यस कारण त भोलिको दिनमा यस्तो राम्रो निर्माता बन्छौ, टेन्सन नलिई भन्नुहुन्थ्यो मलाई प्रत्येक दिन. मलाई उहाँले यति सम्झाउनु हुन्थ्यो, म उहाँलाई धेरै मिस गर्छु. थ्याङ्क यू सो मच. मेरो कवि दादाले पनि मलाई एकदम साथ दिनुभएको छ, थ्याङ्क यू सो मच. रामजी दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. हाम्रो एडिटर दादाहरू, कलरको दादाहरू सबैलाई धन्यवाद दिन चाहन्छु. म छोरी मान्छेलाई उहाँले सपोर्ट गर्नुभयो. एकदम यो फिल्म लाइनमा केही पनि थाहा नभएको, एक त पहिलाचोटि मैले नचाहेर पनि प्रड्युसर हुनु परेको, एक त किनकि आफूले गरेको कामलाई माया लागे, किन यसलाई चाहिँ अधुरो राख्ने भन्ने सोचले मैले यसलाई चाहिँ कम्प्लिट गरेँ. अनि त्यसै सबैलाई धन्यवाद दिन चाहन्छु. र मिडियामा मलाई यति धेरै सपोर्टमा यति धेरै मेरो जस साथीहरू सरहरू आउनुहुन्छ भने मलाई थिएन. थ्याङ्क यू सो मच, तपाईँहरू आइदिनु भयो, हजुरहरूले साथ दिनुभएको छ, पूर्णिमालाई माया गर्नुभएको छ. थ्याङ्क यू सो मच पत्रकारजीहरू, एकदमै धन्यवाद छ तपाईँहरूलाई. सायद मलाई चिन्नु पनि हुन्न होला, को पूर्णिमा भनेर, पूर्णिमा पनि देख्नु भएको थिएन होला. हुन नि हो, मैले कुनै हिट मुभी पनि दिएको छुइनँ, गरेको पनि छैन, होइन. त्यस कारण तर आज भेट हुने मौका पायो, तपाईँहरूको माया पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ. यसरी नै सधैँ माया गर्नुहोला. मैले एउटा कोसिस गरेको, यसलाई तपाईँले साथ सपोर्ट दिनुभयो भने म अगाडि बढ्न सक्छु. मेरो एउटा चाहना छ मिडिया लाइनमा केही गरौँ भन्ने, चलचित्र क्षेत्रमा पनि केही गरौँ भनेर. त्यो चाहनालाई पनि सपोर्ट गर्नको लागि तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्दछु. थ्याङ्क यू सो मच, थ्याङ्क यू भन्न चाहन्छु. अरू अब केही छैन, आज ट्रेलर रिलिज हुन्छ है, गाना सङहरू पनि. हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट पनि गर्नुहोला, मलाई सल्लाह सुझाव दिनुहोला. अबको नेक्स्ट जुन प्रोजेक्ट गर्दाखेरि मैले त्यो चिजहरू सुधारेर अगाडि बढ्न सकोस्, त्यही हो. सदा मलाई तपाईँहरूको आशीर्वादको आवश्यक छ, मलाई तपाईँहरूको शक्तिको आवश्यक छ, मलाई तपाईँहरूले हौसला दिनुभयो भने म अगाडि बढ्न सक्छु. थ्याङ्क यू, थ्याङ्क यू. अब हाम्रो मेरो सोटी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद. अब किनभने अर्को हाम्रो एमसी गर्न मेरो अर्को दादा हुनुहुन्थ्यो मिडिया लाइनकै, उहाँ बिरामी हुनुभएछ, त्यस कारण पनि म सरी माग्न चाहन्छु. हामीबाट केही कमी कमजोरी गल्ती भएमा सरी सरी. अनि मेरो सोटीलाई माया दिन चाहन्छु. थ्याङ्क यू सो मच.